यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। पछिल्लो समय देशमा राजनीतिक प्रणाली परिवर्तन गर्नुपर्दछ भन्ने खालका बहसहरू सुरु भएका छन्। कसैले राजतन्त्रको पुनर्स्थापना गर्नुपर्दछ भनिरहेका छन्, कसैले संवैधानिक राजतन्त्र ल्याउनु पर्छ भनिरहेका छन्, कसैले यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सच्याउनु पर्छ भनिरहेका छन् भने कतिपयले वैज्ञानिक समाजवाद नै आजको राजनीतिक समस्याको अन्तिम विकल्प हो पनि भनिरहेका छन्। आखिर देशले के कस्तो खालको राजनीतिक प्रणाली अङ्गीकार गर्यो भने चाहिँ जनताको अपेक्षालाई सम्बोधन गर्न सकिएला त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता सकुन सुन्दर लालती र नेपाली काङ्ग्रेसका युवा नेता भूपेन्द्र जङसाई। स्वागत छ कार्यक्रम दुवैजनालाई। धन्यवाद। र दुई फरक पार्टीका जल्दा बल्दा अपेक्षा गरिएका युवा नेता तपाईँहरू, अहिले देशमा जुन खालको बहस चलिराखेको छ, तपाईँहरू विशेष गरी राजा ल्याउनुपर्छ, राजा आऊ देश बचाऊ नारा लगाइरहनु भएको छ, उहाँहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रै सच्चिनुपर्छ भनिरहेका छन्। अरू कतिपय व्यक्तिहरू चाहिँ फेरि होइन वैज्ञानिक समाजवाद ल्याउनुपर्छ कहाँ हुन्छ पनि भन्छन्। त्यो कसको लागि भने, आफ्नो लागि भने कि आफ्नो गुटको लागि भने कि आफ्नो दलको फाइदाको लागि भने कि देश र जनताको लागि भने चाहिँ के हो तपाईँहरूले? ल भन्नुहोस् त सकुन्छ, तपाईँबाट सुरु गर। होइन, अब विशेष गरेर अहिले देशको अवस्था हेऱ्यौँ भने यो 62-63 परिवर्तनपछि देशमा जुन किसिमको एउटा राजनीतिक आर्थिक सामाजिक सबै तहमा एउटा रूपान्तरण हुन्छ, समावेशी नेपाल बन्छ, समृद्ध नेपाल बन्छ, सबै भाषाभाषी जात जाति सबैले अब स्थान पाउँछन् सम्मानजनक भन्ने र दिगो शान्तिको कुरा समेत गरिएको थियो। तर अब एउटा नागरिकको हिसाबले इमान्दार भएर भन्दाखेरि अहिलेको परिवर्तन जस्तै सङ्घीयता आएपछि सबै कुरा ठिक हुन्छ भन्ने पनि एउटा भाष्य थियो, अपेक्षा थियो अथवा बाचा थियो, नारा थियो। त्यो सबै कोणबाट हेर्दाखेरि शान्ति प्रक्रियालाई हेर्नुहोस्, होइन दिगो शान्ति प्राप्त हुन सकेका छैन। 10 वर्षमा सिङ्गापुर निर्माण हुन्छ, ठिक छ, यी तमाम समस्यामा त विमति छैन, यो समस्या अब जनताको अपेक्षा पुरा हुन सकेन। अब यसको यो समस्या, यो रोगको उपचार के भन्ने कुरामा चाहिँ कोही भन्छन् होइन अब यसलाई मलमपट्टी गरौँ, कोही भन्छन् होइन यसलाई काटेर फाल्नु यो अङ्गै काम लाग्दैन, कोही भन्छन् होइन ठिकै छ त के भएको छ त अलिअलि काम गरिराखेको छ, हो चाहिँ के हो? अब त्यही परिवर्तनकै क्रममा, शान्ति प्रक्रियाकै मैले प्रसङ्ग उठाएँ, त्यही राजनीतिक परिवर्तनकै क्रममा हामीले जुन बाटो अप्नायौँ त्यो उपायहरू नै त्रुटिपूर्ण थियो कि। जस्तै शान्ति प्रक्रियाकै कुरा उदाहरण दिउँ, हामीले के भन्थ्यौँ भन्दा सबैले स्वीकारेको नेपाल नेपाली विश्व समुदायले पनि होइन शान्ति प्रक्रियामा सहयोग गर्ने शुभेच्छा राख्ने पक्षहरूले पनि के स्वीकार गरेका थियौँ भन्दाखेरि हाम्रो नेपालको द्वन्द्व त्रिपक्षीय थियो भन्थ्यौँ नि हामी, होइन एक माओवादी विद्रोही माओवादी संसदवादी शक्ति र दरबार भन्थ्यौँ। तर शान्ति प्रक्रियामा के गर्यौँ भन्दाखेरि हामी दिगो शान्ति ल्याउने भन्यौँ, तर एउटा सरकारलाई बाहिर राख्यौँ प्रक्रियाबाट। अब हेर्नुहोस्, अब शान्ति प्रक्रिया आफै नै टुङ्गोमा पुगेन, निष्कर्षमा एउटा छँदैछ, तर हामीले दिगो शान्ति पाएनौँ होइन, विभिन्न कोडबाट अघि पनि तपाईँले पनि मैले पनि भने तपाईँले पनि भन्नुभयो। त्यसको अब के गर्ने भन्दाखेरि नेपाल सबै नेपालीको हो, सबै विचार राख्ने आस्था राख्ने पक्ष छौँ नि त हामी, होइन सबै नेपाली अट्ने एउटा प्रक्रिया गणतन्त्रभित्रै राजतन्त्र नै ल्याइदिउँ, गणतन्त्रभित्र होइन अब प्रजातान्त्रिक व्यवस्थाभित्र ल्याउन सकिन्छ नि। हिजो अभ्यास नगरे हो र मुलुकले त्यो, त्यही त त्यो अभ्यासलाई परिवर्तन गर्दा त फापसिद्ध भएन होइन। अब जस्तै हिजो त्यही पनि त फापसिद्ध नभएर परिवर्तन गरियो। अब एउटा कुरा तपाईँलाई उदाहरण दिउँ है, अब पहिला नेपाल र नेपालीहरू नेपाली युवाहरू विदेश नजाने होइन, रोजगारको सिलसिलामा पहिलादेखि जान्थे होइन, मुगलान जान्थे, लाहौर जान्थे, कता जान्थे, वैदेशिक रोजगार जान्थे। अबको पुस्ता के भयो भन्दाखेरि हाम्रै पुस्ता पनि जान्थे युवा अवस्थामा, अहिलेको नवयुवाहरूको पुस्ता हेर्ने हो भने यो देशमा केही पनि छैन, पढ्न जान्थे, काम गर्न जान्थे, यत्रो क्रममा यत्रो सङ्ख्यामा जाँदैन थिए, एउटै महिना एकै महिनामा 56,000 गएको आँकडाहरू हामीले सुनेका छौँ। यही बेरोजगार भएर बस्थे उता जान थाले, जान त जान्थे तर नेपालमा केही छैन भन्ने भाष्य त थिएन नि, मान्यता जरा गाडी गणतन्त्रले बनाइदियो, अब अहिलेको अवस्थाले बनाइदियो, गणतन्त्र ल्यायो भने यो सबै समस्याको समाधान हुन्छ, सबै समस्याको समाधान होइन, यसले एउटा समाधानको क्रम सुरु गर्छ, हाम्रो गल्तीलाई सच्याउने क्रम आरम्भ हुन्छ भन्ने हो। ल भूपेन्द्रजी, अब अहिलेको 62-63 यता अपनाएको राजनीतिक प्रणाली राज्य व्यवस्थाले जनताको अपेक्षा अनुसार काम गर्न सकेन, तपाईँहरू सबै भनिरहनु भएको छ, तपाईँहरूको यो विषयमा कुरा मिल्छ। र तपाईँहरूको कुरो भने चाहिँ के त भन्दा अहिलेकै सङ्घीय लोकतान्त्रिक गणतन्त्र अलिकति सच्याउँ, सच्यायो भने पात्रको प्रवृत्ति परिवर्तन भयो भने जनताको अपेक्षा पुरा गर्न सकिएला भन्ने तपाईँहरूको तर्क। सगुनजी लगायतको दलहरू, उहाँ जुन दलमा आबद्ध हुनुहुन्छ, उहाँहरू भनिरहनु भएको छ होइन राजतन्त्रकै पुनर्स्थापना हिजकै व्यवस्थाको संस्था राज संस्था संवैधानिक राज संस्था पनि भन्ने गर्नुहुन्छ, गरे उहाँहरू
अर्को पक्ष छ फेरि हैन वैज्ञानिक समाजवादको लागि क्रान्ति गर्नुपर्छ अनि यो देशको समस्या एउटा छ तपाईहरु सहमत हुनुहुन्छ समस्याको समाधानका उपायहरुमा चाहिँ असहमति किन ठीक हो तपाईले भनेको कुरा अब सबैको भने समस्याहरु समाधान गर्नुपर्यो भन्ने सबै कुरा छ तर समाधान गर्ने विधि चाहिँ छैन सबैको कुरा त्यो छैन हैन समस्याको समाधान गरी टोपलेर आफूलाई फाइदा के हुन्छ त्यो भनिरहेका छन् सबै त्यो पनि होला उहाँहरुलाई राजा ल्याउँदा फाइदा हुन्छ देशका लागि होइन उहाँहरुलाई राजा ल्याउँदा फाइदा हुन्छ त्यसकारण भन्नु भएको छ तपाईहरुले संघीय लोकतान्त्रिक गणतन्त्रमा मजाले खाइयो नि त सात पुस्तालाई पुग्ने गरी कमा छन् नेताले यही ठिक छ यसलाई अलिअलि डेन्टपेन्ट गरौँ यही गाडी चलाउँ अर्कोलाई भन्छ यो ठाउँमा खाना पाइएन वैज्ञानिक समाजवाद यो बात त्यो बात भनिरहेछ समस्याको समाधान कसले खोजिरहेको छैन आफ्नो समाधान खोजिरहेको छ ठिक छ तपाईँले भनेको कुरा पनि होला तर समग्र ढङ्गले जुन देशको आज देशको जुन अवस्था छ देशमा युवाहरू एउटा बेरोजगार समस्याबाट जुन ग्रसित हुनु परेको छ देशको अर्थतन्त्र चाहिँ टाट पल्टिने तपाईँको अवस्थामा छ होइन अरू उद्योग कल कारखानाको जुन जुन नेपालको विकास हुन सकिरहेको छैन होइन व्यवसायहरू तपाईँको बढ्न सकेका छैन यी धेरै कुराहरू समस्याहरू छन् यसको समाधान चाहिँ गर्नुपर्छ तर अब समाधान कसरी गर्ने भन्दा सबैको आफआफ्नै कुराहरू छन् वास्तवमा लोकतन्त्रको सुन्दरता यही हो सबैले आफ्नो दुनो सोझाउन पाउँछ नि दुनो सोझाउने पछिल्लो कुरा विचार राख्न त पाएँ नि तपाईँलाई होइन जस्तो उहाँले आफ्नो विचार राख्न पाउनुहुन्छ मैले आफ्नो विचार राखौँला अरूले आफ्नो विचार राख्लान् गणतन्त्रमा लोकतन्त्रमा विचारै राख्न प्रतिबन्ध लाउने अथवा मैले जे सोचेको छु अर्कोले पनि त्यही सोच्नुपर्छ भनेर भन्ने कुरा हुँदैन छलफल एउटा विचार कतिको जवाफदेही उत्तरदायीपूर्ण छ कतिको जिम्मेवार र परिपक्व छ भन्ने कुरा पनि हो त्यही त छलफल र बहस गर्न सकिन्छ तर त्यो विचार यसमा मेरो आफ्नो धारणा चाहिँ उपयुक्त छ त होइन यसो मेरो आफ्नो धारणा तपाईँले भने जस्तो के हो भने जस्तो लोकतन्त्र चाहिँ हामीले ल्यायौँ गणतन्त्र पनि हामीले ल्यायौँ हामी नै लड्यायो हामीले नै हान्यो ढुङ्गा हेर्नुहोस् होइन 62-63 आन्दोलनमा अग्रमोर्चामा थियौँ हामी टेलिभिजनले हाम्रो कति अनुहार देखायो पत्रिकाले फोटो हाम्रो छाप्यो कि छापेन त्यो भएर कतिले चिन्नुहुन्छ चिन्नुहुन्न फरक कुरा हो 62-63 आन्दोलनमा हामी अग्रमोर्चामा भएको मान्छेहरू हो हामीले नै धेरै कुरा पार्टीको हिसाबमा गिर्जा लगायत नेताहरू हुनुहुन्थ्यो भने युवामा हामी नै थियौँ अग्रमोर्चामा चाहिँ होइन तर हाम्रो कुरा के हो भने तर त्यो लोकतन्त्र के का लागि थियो भन्ने प्रश्न त हामी गरिरहेका छौँ नि त गणतन्त्र के का लागि थियो भन्ने हामी प्रश्न गरिरहेका छौँ नि त होइन कि सीमित मान्छेहरूको लागि कि सीमित व्यक्तिहरूको लागि केही नेताहरूलाई रजाई गर्नको लागि मात्रै केही मान्छेहरूलाई पदमा पुग्नको लागि शासनमा पुग्नको लागि तपाईँले भने जस्तै अनि आफ्नो मौज मस्तीको लागि त होइन नि त व्यवस्था हेर्नुहोस् है अहिले सुन्नु किसिम पहिला समस्या कहाँ त्यो कुरा गर्नु पऱ्यो दुःखद कुरा के हो भने मैले तपाईँलाई भने समस्या त्यहाँनिर भयो क्या हो अहिले यो प्रश्न उठ्नु पनि स्वाभाविक छ यो किन उठ्यो पनि हो भन्दैन अन्यथा छैन मान्छेले प्रश्न उठ्छ किन उठाउँछ भने मैले भने हिजो हामीले सोचेको लोकतन्त्र गणतन्त्र राजतन्त्रभन्दा फरक हुन्छ तर त्यो फरक चाहिँ के भने सिद्धान्तमा मात्रै फरक हुँदैन तपाईँले फरक लोकतन्त्र भने यो राजतन्त्र यो भने फरक देखाएर त्यो फरक बुदा पढेर त कुनै नागरिकको जीवनमा त परिवर्तन आउँदैन नि त होइन लोकतन्त्रका राम्रा बुदाहरू पढेर नागरिकको जीवन त परिवर्तन परिवर्तन हुँदैन अहिलेको समस्याको समाधानको विकल्प चाहिँ के त तपाईँहरूलाई के लाग्छ त्यही त म तपाईँलाई भन्दैछु त त्यही त सबभन्दा अहिले समस्या अहिलेको यो लोकतन्त्र हामीले गर्न सकतन्त्रलाई भन्छौँ लोकतन्त्र गणतन्त्रको शासनमा हामीले जुन जनतालाई एउटा जुन एउटा प्रतिवेदी दिनु पर्थ्यो एउटा सुशासनको प्रतिवेदी दिनु पर्थ्यो हामीले त्यो दिन सकेनौँ हाम्रो अहिलेको गठबन्धन प्रतिपक्ष सबै पार्टीहरू जति पार्टीहरूले एकैछिन उहाँहरू सबैले जसरी जनतालाई खुसी बनाउनु पर्थ्यो जनताको सुख दुःखमा साथ दिनु पर्थ्यो जनताको आँसु पुछ्नु पर्थ्यो सुशासन गर्नु पर्थ्यो भ्रष्टाचारको नियन्त्रण गर्नु पर्थ्यो नेपालमा उद्योग कल कारखाना विकास गर्नुपर्थ्यो युवाहरूलाई रोजगारी दिनु पर्थ्यो महिला किसानहरूको समस्या समाधान गर्नुपर्थ्यो हामी त्यतापट्टि गएनौँ हामी के गर्छौँ खालि सत्तामा सरकारमा खालि पदमा को कुर्सीमा पुग्ने भने हामी अल्मलियौँ र लोकतन्त्र र गणतन्त्रबाट जसरी हिजो राजतन्त्रबाट केही सीमित मान्छेहरू केही सीमित मान्छेहरू जो रजाई गराउनु भएको थियो आज फरक के भयो भने हिजो राजाको निगाहबाट कसैले रजाई गराउनु भएको थियो आज लोकतन्त्र गर्नमा फरक केही मान्छेले गरिरहनु भएको छ भने जनताले के फरक पायो त भन्ने खालको प्रश्न उठाएको छ तर त्यो भनेर व्यवस्था खराब होइन नि त जस्तो एउटा कुरा के भने रोगको उपचार गर्नुभन्दा पहिला के रोग लाग्यो भन्ने कुरा बुझ्नु पऱ्यो क्या यो व्यवस्था खराब होइन राजा र राजाका वरिपरिले खाएर अवस्थामा त्यो व्यवस्थै खराब भनेर ढुङ्गा हान्ने तपाईँहरू
अहिले नेता र नेताको वरिपरिले खायो भन्दा चाहिँ हैन व्यवस्था चाहिँ खराब हैन नेता मात्रै खराब भन्ने हैन सो मैले भने हैन संसारमा लोकतन्त्र र अब निरंकुश तन्त्रमा त आकाश जमिन फरक छ त्यो त आस्था राख्न पाइयो है कसैले जस्तो उहाँले कसैले पनि हामी राजाप्रति आस्था राख्छौँ न भगवान्प्रति कसैले आस्था राख्छ कसैले कुनै धर्मप्रति आस्था राख्छ राजाप्रति आस्था राख्ने मान्छेले पायो तर मेरो भनाइ के हो अहिलेको समस्या भनेको व्यवस्थाले गर्दा होइन कि लोकतन्त्र गणतन्त्रै होइन त्यसलाई परिचालन गराउन सक्दा लोकतन्त्र र गणतन्त्रमा जुन सरकार बनाएको छ त्यसलाई हामीले दुरुपयोग गर्दा राम्रो काम गर्न नसक्दा जनताप्रति केन्द्रित भएर काम नगर्न सक्दैन समस्या आएको हो त्यसै जहाँ समस्या आएको त्यो समाधान गर्नु व्यवस्था परिवर्तनको आवश्यकता अहिले होइन व्यवस्था परिवर्तनको आवश्यकता होइन सुशासनको आवश्यकता हो रोजगारीको आवश्यकता हो आर्थिक उन्नति समुन्नतिको आवश्यकता त्यसमा लाग्नु पऱ्यो नि त भात पाकेन चुलोमा चुलै परिवर्तन गरिदिउँ कि भात राम्रोसँग पकाउँ के गरौँ अब चुलाको तपाईँ ग्यास बर्नर बिग्रिएको छ भने त बर्नर सच्याउनु पर्यो त्यो फेर्नु भाडा मिलाएको छैन भाडा राम्ररी ल्याउनु अनि चुलो भत्काइदिनु लत्ताले हालेर भन्नु चाहिँ धुन्धुकारी प्रवृत्ति भएन होइन कतिचोटि भत्काउनु समाजशास्त्रमा म समाजशास्त्रको पनि विद्यार्थी हो होइन त्यसमा कुनै पनि घटनाक्रम अथवा प्रतिफल समाज भएकोमा चाहिँ एजेन्सी अर स्ट्रक्चर पात्र र संरचना अथवा व्यवस्था र व्यक्ति महत्त्वपूर्ण हुन्छ त्यसको दुइटैको भूमिका हुन्छ भन्ने छ तपाईँहरूको चाहिँ निरङ्कुशताको खोजी हो हामीले कहिले पनि निरङ्कुशताको कुरा लोकतन्त्रको विकल्प खोज्या हो प्रजातान्त्रिक पहिला एउटा कुरा गरौँ यो यो देशमा हामी लोकतन्त्र छ भन्छौँ नि तर लोकतन्त्रलाई मापन गर्ने विधिहरू छ होइन डेमोक्रेसी इन्डेक्स भन्ने एउटा विश्वव्यापी रूपमा हरेक वर्ष त्यसको अपडेट हुन्छ अध्यावधिक हुन्छ त्यो आँकडालाई त्यो वैज्ञानिक हो विश्वव्यापी हो प्रजा के अरे त्यो विश्वले स्वीकार गरेको त्यो सूचकाङ्क होइन त्यसलाई आधार मान्नुहुन्छ भने त्यसको नतिजालाई मान्नुहुन्छ भने सबै देशको गर्छ नि त हाम्रो देशको प्रजातान्त्रिक व्यवस्थालाई लोकतान्त्रिक व्यवस्थालाई उसले डेमोक्रेसी भन्दैन होइन त्रुटिपूर्ण तल अधिनायक लोकतान्त्रिक अझै बनाउन त छैन जस्तै भने एउटा उदाहरण दिन्छु तपाईँ हामी नियन्त्रण र सन्तुलन महत्त्वपूर्ण हुन्छ प्रजातान्त्रिक नियन्त्रण र सन्तुलन व्यवस्थापिका कार्यपालिका र न्यायपालिकामा त्यो धुमिल भएको हामीले आफै अनुभव गरेका छौँ होइन अब न्यायाधीशहरू हेर्नुहोस् है अब दलगत आधारमा उनीहरूको नियुक्ति हुन्छ भन्ने चर्चा छ ठिक छ होइन यो त उहाँले पनि स्वीकार हो गणतन्त्र भन्नेले पनि स्वीकार हो गणतन्त्रवादीले भनेको समृद्ध लोकतन्त्र कि हिजोको प्रजातन्त्र त लोकतान्त्रिक व्यवस्थालाई अब हिजोको हाम्रो अभ्यासले हामीलाई जुन अपेक्षा गरेका थियौँ त्यो परिवर्तन हुन सकेन प्राप्त हुन सकेन चेन्ज कस्मेटिक भयो सधैँ भयो होइन अझ नकारात्मक भयो भन्न पनि सकिन्छ अहिलेको यो होइन राप्रपाले भनेको चाहिँ अहिले चाहिँ के त अझै एउटा लोकतन्त्र र प्रजातन्त्र जे भने पनि के हिजोकै 46-47 यताको संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्र बौद्धले अब त्यो सङ्घीय व्यवस्था के हो त सबै नेपाली सबै आस्था विचार राख्ने दल होइन पक्षहरू बसेर एउटा निकास निकाल्नु पऱ्यो होइन त्यसमा सबै नेपाली अट्ने ठाउँ हुनु पऱ्यो होइन अब हिजो हामीले निषेध गर्यौँ कुन चाहिँ नेपाली अट्या छैन अहिले अहिले दलीय व्यवस्था छ संसदीय व्यवस्था छ जोसुकै व्यक्तिगत रूपमा स्वतन्त्र संसदमा जान सक्छ अनि दल खोलेर जनताको अभिमत लिएर संसदमा जान सक्छ द्वितीय लिएर अहिलेको संविधानको अधिकांश धाराहरू परिवर्तन गर्न सक्छ कुनै निर्वाचित संस्था हुन्छ कोही आफ्नो परम्परागत रूपमा आएको संस्था हुन्छ जस्तै बेलायतमा हेर्नुहोस् न होइन कमनवेल्थ देशहरूलाई हेर्नुहोस् 56-56 राष्ट्रले अहिले पनि राष्ट्रको रूपमा सिद्धान्त त आदर्शको रूपमा आस्थाको रूपमा मान्छ नि त त्यो आदर्श नै बोकेर संस्था हुनु पऱ्यो नि त संस्थाले आदर्श सबै गुमाउने अनि आदर्श कमाउनु पर्ने बेलामा हिँड्नु कमाउनु नलाग्ने त्यो आदर्श अनि सुन्नुहोस् न पहिला अब त्यो अब भएको व्यवस्था हो नि विश्वव्यापी रूपमा नभएको यो नेपाल हो नि त्यही भएर नेपाल भएर त भन्दैछ नेपालको एकीकरण आधुनिक नेपालको निर्माण कहाँबाट भयो भनेदेखि सुरु गरौँ सफ्ट पावर हुन्छ कोही अभिभावक संस्था हुन्छ भावतीजी त्यो अभिभावक संस्थालाई ल्याएर पुनर्स्थापना गरिदियो भने तमाम अहिलेका समस्या समाधान हुन थाल्छन् बडाबाट सुरु हुन्छ अब भू राजनीतिको कुरा त्यो भन्नुहोस् न हुन्छ बेरोजगारीको समस्या तपाईँले अघि भन्नुभयो सही दिशामा जान्छ सही दिशामा कसरी जान्छ सुरु हुन्छ कसरी सुरु किनभने विश्वव्यापी अनुभव छ नेपालको पनि अनुभव छ भएको कुरा हामी बिगार्दै लग्यौँ नि होइन भएको कुरा हामी झन्डा परिवर्तन गर्दैदेखि लिएर गुठीको विधेयक ल्यायौँ त्यो परिवर्तन गर्न खोज्यौँ गणेश काठमाडौँको भैरवको कुरा कुमारीको कुरा परिवर्तन गर्न खोज्यौँ होइन तमाम कुरा बेरोजगारी बढायो होइन त्यसले व्यतिथि बढायो बढायो भने त किन बढाएन हामी हाम्रो सांस्कृतिक सम्पदा हुँदैन धार्मिक सम्पदा हुँदैन गुठी भनेको के यहाँ परम्परागत रूपमा आएको हुँदैन त्यसको त्यो वैज्ञानिक भत्काउन खोजियो त्यस कारण बिग्रियो देश सर तर योग भन्ने चिज हाम्रो पूर्वीय दर्शन हो नि त पूर्वीय अभ्यास हो नि अहिले भारतले किन त्यसलाई प्रमोट गर्दैछ त ए भनेको राजतन्त्र हुँदाखेरि योग भने हाम्रो मैले भने मान्यताको कुरा गरेँ होइन सफ्ट पावरको कुरा गरेको सामाजिक मान्यताको कुरा गरेको मान्छेको आस्था निष्ठाको कुरा गरेको त्यो त धुमिल भन्दै गयो नि त मूलभूत रूपमा भन्नु खोजेको हाम्रो प्रजातान्त्रिक बाटोमा हुनुपर्ने वामपन्थकरण कम्युनिस्ट आइडियोलोजीको प्रभाव बढ्यो के
प्रक्रियामा हाम्रो मान्यतामा भनेको पूर्व राजालाई अभिभावकीय भूमिकामा राख्यो भने राख्यो भने निस्तेज हुन्छ अब नियन्त्रण र सन्तुलन बन्दीकरण निस्तेज हुन्छ हैन हैन नियन्त्रण र सन्तुलन ठिकठाकमा आउँछ प्रजातान्त्रिक व्यवस्थामा सबै विचार राख्नु पाइन्छ नि उहाँले पनि भन्नुभयो हैन पाइन्छ नि त त्यो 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 छुट हुन्छ हाम्रो सूचनाको हक मानव अधिकार संगठित हुने अधिकार सबै हुन्छ हुन्छ है तर के भने भू राजनीति हैन हाम्रो अब धार्मिक सांस्कृतिक परम्परा हैन आस्था निष्ठाको कुराहरु छ नि अथवा अभिभावक संस्थाको भूमिका छ नि अथवा राष्ट्रपतिको भूमिकाहरू विवादमा परेको छ नि त्यो कुराहरू हट्दै जाँदाखेरि होइन तपाईँहरूले भनेको सीधा भन्नुहोस् क्या सीधा भन्नुहोस् हिजो राजा हुँदाखेरि भारतले आफ्नो गणतन्त्र दिवसको दिन प्रमुख अतिथि बनाएर बोलाएको थियो मान्यता दिएको थियो त्यो मान्यता अहिलेको राष्ट्रपतिलाई दिँदैन उसले टेर्दैन मान्दैन एउटा उदाहरण धेरै दिइरहेका क्या आफूलाई वरिष्ठ विद्वान के नहुने दिएको पनि त्यही नै हो अन्तर्राष्ट्रिय जगतमा जुन खालको एउटा ऐतिहासिक विरासत बोकेको राजसंस्थालाई हेर्ने अन्तर्राष्ट्रिय दृष्टिकोण र राष्ट्रपतिलाई हेर्ने दृष्टिकोण फरक छ त्यति बाहेक अरू के गर्न सक्छ त्यो संस्थाले भन्ने प्रश्नको जवाफ तपाईँहरूसँग छैन त्यति चाहिँ भन्नुहोस् यति चाहिँ हुन्छ एउटा केही सक्दैन यो संस्थाले भन्नु सिधा बोलाउँ क्या राजनीतिमा के लुकाउनु छ है के लुकाउनु केही छैन अनि त राज संस्थाले हिजो गरेको भनेको त्यति नै हो उसले के गर्यो भने एउटा ऐतिहासिक विरासत बोकेको थियो त्यति मात्रै हो उदाहरण दिनुहुन्छ नि यसलाई बेलायतमा यसो गरेको थियो एउटा महत्त्वपूर्ण तपाईँले दिने तर त्यो एउटा महत्त्वपूर्ण भनेको डेमोक्रेटिक नियन्त्रण चेक्स एन्ड ब्यालेन्सेसलाई ठिक ठाउँमा ल्याउँछ भू राजनीतिलाई सही दिशामा ल्याउँछ वैदेशिक हस्तक्षेपलाई नियन्त्रण गर्न सहयोग गर्छ भूमिका निर्वाह गर्छ नि त आम नेपालीको एउटा अभिभावक संस्था हुनुपर्छ यो चान्चुने कुरा हो त्यति मात्रै होइन होइनजी पत्यार लाग्यो उहाँको कुरामा के भन्नु भन्नु त बुझ्नु भएन तपाईँले यस्तो राज संस्थाको पुनर्स्थापना गरियो भने चाहिँ देशको एक खालको गरिमा भू राजनीतिक सन्तुलन अनि देशभित्रको प्रजातान्त्रिक सन्तुलनमा उसले अभिभावकीय भूमिका खेल्छ यस्तो हो कि सुशीलजी अब तपाईँलाई म के भनौँ भने अब राप्रपाको प्रवक्ता लिएर तपाईँले इन्टरभ्यू लिनुभयो भने अब उहाँले चाहिँ अब गणतन्त्र चाहिन्छ राजा चाहिँ नराखौँ त भन्दै भन्नुहुन्न नि त काङ्ग्रेसको पनि फरक छ उहाँको कुरा चाहिँ मैले उहाँको कुराबाट आश्चर्यचकित हुनुपर्ने त केही पनि छैन तर्क चाहिँ मिल्यो त भने भन्दैछु होइन त्यो आफ्नो तर्क लोकतन्त्रमा राख्ने त हो नि तर्कमा हामी कसी लगाउनु पर्छ तपाईँलाई भन्दै उहाँले तर्क राखेर राप्रपाले तर्क राखेर अहिले राजा फर्केर आउन सक्ने अथवा भोलि बिहान आइहाल्ने भएको भए पो आउने कि नआउने भन्ने हो त्यो सम्भावनाको विषय छैन विचार राख्ने हो धारणा राख्ने हो लोकतन्त्र गणतन्त्रमा छैन मूल प्रश्न चाहिँ समाधानको उपाय के हो वास्तवमा त्यो भन्छु कि मैले त्यसैले कस्तो पनि यहाँ देशको समस्या एउटा छ हेर्नुहोस् है देशको समस्या एउटा छ देशको अप्ठ्यारो एउटा छ जनताले खोजेर घरको छ तपाईँहरू चाहिँ पार्टीको कुरा गर्न थाल्नुभयो भने त्यो समस्या समाधान हुँदैन सुशीलजी जस्तो अहिले म यहाँ बोल्दाखेरि मैले मेरो काङ्ग्रेसको मात्रै कुरा गरेँ र मेरो मात्रै कुरा गरेँ भने यो देशको समस्या समाधानमा कुनै पनि योगदान गर्दैन मैले बुझेको कुरा म चाहिँ तपाईँले देखिरहनु भएको छ म पार्टीभन्दा अलिकति माथि उठेर कुरा गर्छु पार्टीमा हिजो बच्चा उँदै लागे म पार्टी छोडेर हिँड्ने कुरा भयो मलाई त्यस्तो उहाँको त्यस्तो छ जस्तो मलाई लाग्दैन त्यो विषय नै होइन होइन तपाईँलाई एउटा कुरा भने म चाहिँ अलिकति पार्टीभन्दा माथि उठेर म कुरा गर्छु त्यसरी मैले भने नि त मेरै पार्टीको सरकार भए पनि हाम्रै गठबन्धनको सरकार भए पनि लोकतन्त्र गणतन्त्र हामीले नै लडेर ल्याएको भए पनि हामीले जसरी तपाईँको जनता लक्षित जनता केन्द्रित कामहरू गर्नु पर्थ्यो त्यो गर्न नसकेको कारणले गर्दाखेरि समस्या आयो हामीले भनेका छौँ त्यो त समस्या समाधानको विषय तपाईँलाई भन्दैछु म सुन्नु न त्यसैले कस्तो भने राप्रपालाई सोध्नुभयो भने राजा बाहेक कोही पनि ठिक छैन भन्नुहुन्छ उहाँहरूले छिटै ल्याउनु पनि भन्नुहुन्छ होइन भनिहाल्नुहुन्छ त्यो अरू अरूको कुरा त तपाईँ छोडिदिनुहोस् व्यक्ति व्यक्तिले के भन्दै हिँड्छन् होइन तर आज देशको बहसको विषय भनेको कुनै व्यक्ति ल्याउने कि नल्याउने भन्ने त्यो बहसको विषय हुँदै होइन हेर्नुहोस् मैले अघि पनि भने आज देशको सबभन्दा ठुलो विषय भनेको बेरोजगारी समस्या कसरी हटाउने भन्ने समस्या होला मुख्य कुरा होला नि त विषय मलाई पनि भन्न दिउँ न अर्को कुरा मैले भने अन्त अर्को कुरा भनेको देशको आज सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो एकैछिन त सुन्नु तपाईँले भ्रष्टाचारले तपाईँको जरा गाड्यो अहिले तपाईँको ठाउँ ठाउँ पुग्यो गणतन्त्र खराब होइन नि त गणतन्त्रमा गरिएको भ्रष्टाचार खराब भन्दा म त्यही भन्दैछु तपाईँले त्यही त बुझ्नु पऱ्यो तपाईँले पनि बुझ्नु पऱ्यो सुशीलजी होइन मैले गणतन्त्र र लोकतन्त्र खराब होइन कि गणतन्त्र र लोकतन्त्रको नाममा जे गरिएको छ
जुन बर्मलुट भएको छ, जुन भर्चारको अखडा बनाएको छ देशलाई, त्यो खराब हो। निरङ्कुशता गलत हो भनेर हुन्थ्यो, पञ्चायत ठिक थियो होइन, बेरोजगारी गलत भयो भनेर हुन्थ्यो, पञ्चायत ठिक थियो, अविकास गलत भयो भनेर हुन्थ्यो नि त। तपाईँलाई भन्छु हो, सुन यसो पञ्चायतका पनि केही राम्रो कुराहरू थिए होला, सुन्नुहोस् है, पञ्चायतमा पनि सबै मान्छे त खराब थिए भन्ने होइन नि त, तर पञ्चायतका केही सैद्धान्तिक कुरा त खराब थिए नि त मुख्य, जस्तो अघि सबुजीले नै भन्नुभयो, लोकतन्त्र त उहाँ पनि मान्नुहुन्छ नि त होइन, एउटै हो प्रजातन्त्र लोकतन्त्र, त्यो त सुन्नुहोस् त्यो त मेरो विचारमा प्रजातन्त्र लोकतन्त्र भने लगभग एउटै कुरा उसको सुन्नु उहाँले अघि भने जस्तै उहाँ चाहिँ कार्यपालिका न्यायपालिका व्यवस्थापिका सबै उहाँहरू मानव अधिकारदेखि सबै कुरा मान्न तयार हुनुहुन्छ नि त उहाँहरू। मलाई लाग्छ रापरपाको कुरा मैले बुझेको सुशीलजी, राजा पूर्व राजा ज्ञानेन्द्रलाई पनि एउटा ठाउँ दिउँ है, त्यसको पनि आफ्नो महत्त्व छ भन्ने कुरा उहाँहरूको व्याख्या गरेर लोकतन्त्र ए व्यवस्था ठिक छ तर राजाले पनि ठाउँ दिउँ भन्ने कुरा त हो नि, राष्ट्रपतिको ठाउँमा पुरानै राजालाई राखौँ भन्ने मात्रै कुरा हो कि, त्यो प्रश्न गरौँ न त, लोकतन्त्रको विकल्प त संसार त त्यसको लागि संसारमा लोकतन्त्रको काहीँ विकल्प छैन कि समेट्ने खालको राजनीति भन्नुभयो उहाँले, यहाँ त्यसका निमित्त तयार हो काङ्ग्रेस, त्यसका लागि तपाईँलाई मैले भन्छु आज बहसको विषय देशमा बेरोजगारी समस्या कसरी समाधान गर्ने, देशको आर्थिक प्रगति कसरी गर्ने, देशमा चाहिँ शासन कसरी ल्याउने, देशमा चाहिँ महिलाहरूलाई कसरी अधिकार दिने, मुख्य विषयवस्तु त्यो हो, हुन्छ बाँकी कुरा चाहिँ छलफल गर्न सकिन्छ। हुन्छ, यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनु होला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता सगुन सुन्दर लावती र नेपाली कङ्ग्रेसका युवा नेता भूपेन्द्र जङ साईसँग। ल लावतीजी, देशको समस्या एकातिर छ, तपाईँहरू सबै चिन्ता कसरी आफ्नो दुलो सोझाउनुतिर छ होइन, यही बेलामा यो व्यथिति देखाएर गणतन्त्रको केही कमजोरी देखाएर राजतन्त्रको पुनर्स्थापना गरेर अनि तपाईँहरूलाई लुटी खानु छ, गणतन्त्र पावादीहरूले लुटी खाए, देश सिद्ध्याए, देश सिद्ध्यो भन्ने चिन्ता होइन, तिनले लुटे भन्ने चिन्ता छ, हामीले लुट्न पाइएन भन्ने तपाईँहरूलाई चिन्ता छ, त्यसकारण यी समस्यामा तपाईँहरू खेलिरहनु भएको छ, चिया खेता थापिरहनु भएको छ। लुटी खानलाई यो सबै तपाईँले गर्नुभयो भन्नुहुन्छ भने त अब के जवाब, जनताले भन्छन् त्यसो होइन, के जवाब दिइरहनु पऱ्यो होइन, तर हामीले यो कुरा भनेको आज मात्रै होइन, हिजो मात्रै होइन, पहिल्यैदेखि भनौँ, हामीलाई सामाजिक बहिष्कारको हामी शिकार हुनु पऱ्यो, राजनीतिक निषेधको पनि हामीले होइन सामना गर्नु पऱ्यो, यही राजधानीमा प्रधानमन्त्रीलाई हामीले ज्ञापन पत्र दिन जाँदाखेरि हामीलाई भौतिक आक्रमण हुन्थ्यो होइन, त्यही वीरता मोडमा हो होइन, अहिलेको हाम्रो वर्तमान अध्यक्ष रायन लिङदेन, तत्कालीन अध्यक्ष रविन्द्र शर्मा लगायत साथीहरू हामी भौतिक आक्रमण पऱ्यौँ होइन, अब समाजमा हिँड्दा अब इभन मिडियाले हाम्रो स्क्रिन गर्थ्यो हाम्रो भनाइहरू होइन, अहिले पनि त्यो कति ठाउँमा जारी छ, कति ठाउँ त अब खुला भइसक्यो होइन, अझै पनि त्यस्तो सोच राख्ने मिडिया बाँकी छ, तर यद्यपि के भने अब मैले छुवाछुत जाति के राजनीति छुवाछुत भोगी पनि यही कुरा धेरै बिसुरिया छ कि यो गणतन्त्रसँग यसलाई हाल्नै पर्छ भने होइन, सत्य हराउँदैन, लुकाएर लुक्दैन, अहिले मान्छेले बुझ्नु थाले, तपाईँले भ्रम एक दिन पार्नुहोस् हत्केला सूर्यको किरणलाई हत्केलाले एकछिन रोक्न सकिन्छ, सधैँ रोक्न सकिँदैन, अब तपाईँले ढाँटेर त सधैँ झुक्याउनु त सकिँदैन, जनता जनार्दन हुन्, अब एउटा अपेक्षा राखे होइन, माओवादीलाई पहिलो ठुलो दल बनाइदियो एकपटक होइन, किन अपेक्षा थियो नि त, अथवा जङ्गलमा नजाउन् हिंसा नहुन् हत्या नहुन् भन्ने थियो होला, द्वन्द्व नहोस् भन्ने थियो होला, तर ल्याए किन अपेक्षा थियो नि त, काठमाडौँकै लालजी प्रश्न के हो भने तर त्यो पुरा भएन, यो व्यथिति छ गणतन्त्रले, हामीले रोटी खाने गरे होइन कि त्यो त्यो कुरा निरन्तर समस्याको समाधान चाहिँ तपाईँले भनेको कुरो कसरी हो भन्ने प्रश्न हो कि, होइन प्रजातन्त्रको विकल्प प्रजातन्त्र भन्नेमा दुई मत भएन के, तर यहाँ प्रजातन्त्रको नाममा अझ लोकतन्त्रको नाममा वैज्ञानिक लोकतन्त्रको नाममा भनौँ न अझै यहाँ त निषेधको राजनीति सुरु गरियो, यसले तपाईँ जे रोप्नुहुन्छ त्यही फल्छ, सुन्नु न, व्यथिति बढ्यो, बेरोजगारी बढ्यो, अनि शान्ति प्रक्रिया शान्ति प्रक्रिया टुङ्गो भएन भन्नु न, अरू पनि भन्नु न, त्यही हो नि हो, तर यो समस्याको समाधान तपाईँले भने उपाय हो त, ल एउटा राजा फालेर महँगो छ राजा राजपरिवारको पाल्नुपर्छ, राजा ल्याइयो हेर्नुहोस् त, अनि त्यसको अर्थ फेरि पुरानै राजा ल्याएर समस्या, प्रजातान्त्रिक संरचना नै मिलेन, पात्र पनि मिलेन, अघि मैले पनि एजेन्सी र स्ट्रक्चरको कुरा गरेँ नि, समाजशास्त्रमा भन्छ पात्र त एउटै कहाँ रहिरहन्छ र पात्र त अब संस्थाको पात्र यो वर्ष एउटा होला, कोही दुई पाँच वर्ष अर्को कोही होइन, त्यो त त्यसको सिस्टम हुन्छ नि होइन, संस्थाको सिस्टम हुन्छ, संस्थाको हाम्रो देश राज संस्था भएको देश हाम्रो मात्रै होइन,
फेरि बेलायतमा तपाईँ जेलाको किन उदाहरण दिनुहुन्छ प्रश्न चाहिँ के हो नरेल किन दिनुहुन्छ भन्दा वंश परम्परा भएको संस्था हो नि तपाईँसँग एउटा कुरा प्रजातान्त्रिक संस्था हो नि त्यो पनि तपाईँको र भूपेन्द्रजी काङ्ग्रेसको नेता हो काङ्ग्रेसले पनि यो कुरा मानेछ नि त मानेछ हैन सुन्नु सालको सम्बन्ध उत्कृष्ट प्रजाति अहिलेको व्यथिति अहिलेको बेरोजगारी अहिलेको समस्या अहिलेको विकृतिको समस्याको समाधान तपाईँहरू राजतन्त्रको पुनर्स्थापना भन्नुहुनु भएको छ हो त भन्ने प्रश्नको जवाब तपाईँलाई छैन के भन्नुभयो हो त कस्तो हो राजतन्त्रको पुनर्स्थापना गरेपछि यो तमाम समस्याको समाधानको प्रस्थान बिन्दु सुरु हुन्छ मूल आधार है नेपाली हुनुको नेपाल हुनुको मूल आधार आधार भन्नु न कसरी अब विश्व तपाईँलाई विश्वव्यापी अनुभव दिउँ भने तपाईँले तपाईँले के भन्नुहुन्छ भन्दा बेलायतको कुरा गरेर भन्नुहुन्छ नर्वेको कुरा गरेको तर्क छ है अब संस्था पुनर्स्थापना तर्कै छैन त्यही त तर्कै हो त्यो त नि यो प्रमाण हो नि हुन्छ सुन्नु न अब नर्वे भनेको सबैभन्दा प्रजातान्त्रिक मुलुक हो नि होइन डेनमार्क भनेको सुन्नु न अब तपाईँलाई अब कम्युनिस्ट मोडल कहाँ सक्सेस भएको छ यो कम्युनिस्टकरण भयो नि वामपन्थीकरण भयो नि कम्युनिस्ट मोडल छ त प्रभाव छ नि त समाजवाद उन्मुख भने के हो समाज संविधानमा समाजवाद उन्मुख भने के हो सुन्नुहोस् मार्क्सले चारवटा स्टेजको कुरा गरे चारवटा होइन समाज विकास क्रमको पहिला के अरे समाजवाद सुन्नु समान त्यही छैन र त तर नाम मात्रैको त्यो सामन्तवाद पुँजीवाद त्यसपछि समाजवाद अनि साम्यवाद भन्यो नि यो अहिले लेखेर के गरेको भन्दा हामी पुँजीवादमा छौँ अब समाजवाद उन्मुख त्यो बाटोमा जान्छौँ अब साम्यवादमा पुग्छौँ भन्यो नि त्यो त त्यसो प्रभाव देखेन त वामपन्थी गरेर देखेन लेख रोक्नुहोस् न त रोक्नै पर्दैन समयले रोकेको छ समयले रोकेको छ अवस्थाले रोकेको छ फापसी त भएन नि त ल तपाईँहरूसँग राजा ल्याउनु पर्ने कारण ठ्याक्कै छैन भने हातै तपाईँहरूलाई यो गणतन्त्रले जनताको अपेक्षा पुरा गर्छ भन्ने तर्क छैन फेरि छ त के भन्नु पर्यो यो गणतन्त्रले जनताको अपेक्षा पुरा गर्ला यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जे नाम छ यसको मर्म अनुसार यसले काम गर्ला गर्छ हामी गरी देखाउँछौँ भन्ने तपाईँहरूसँग तर्क पनि छैन केही पनि छैन फेरि होइन त्यो त यसो हो नि अघि नै हामी पनि भन्यौँ अहिले उहाँले पनि भन्नुभयो लोकतन्त्रको सबभन्दा ठुलो कुरा त विकल्पै छैन हेर्नुहोस् होइन यस्तो विषयमा त धेरै बहसको त्यो लाग्छ त्यो बहस नाम मात्रै लोकतन्त्र चाहिँ लोकतन्त्र पहिला म त हो सुन्नु सबभन्दा पहिला मेरो तर्फबाट सुशील जी है मेरो कुरा सुन्नुहुन्छ भने म लोकतन्त्र र गणतन्त्र ठिकै बेठिक भन्ने विषयमा बहस हुनै सक्दैन सैद्धान्तिक बहस गरेकै होइन सुन्नुहोस् हो व्यवहारिक कुरा गरे यो लोकतन्त्र हो त व्यवहारिक रूपमा हो त लोकतन्त्र त ठिक हो नि त होइन तपाईँ व्यवहारिक रूपमा लोकतन्त्र हो त सिद्धान्त सैद्धान्तिक हिसाबले लोकतन्त्र ठिक हो भन्ने तपाईँ सिद्धान्तमा भएको लोकतन्त्रलाई व्यवहारिक रूपमा प्रयोग नगर्न समस्या आयो गर्ने कसरी तर्क समस्या कहाँ आयो त व्यवहारमा समस्या आयो नि त सिद्धान्तमा त समस्या होइन नि त होइन व्यवहार तपाईँको अनुसार हुन्छ भन्ने कुरामा खै तपाईँहरूसँग तर्क सुन्नु तपाईँलाई तपाईँ आफै भन्दै हुनुहुन्छ सिद्धान्तमा समस्या होइन त्यो त्यो व्यवहारमा समस्या आयो भने व्यवहारमा रूपान्तरण गर्नु पऱ्यो नि त गर्ने खै त व्यवहारमा करेक्सन गर्नु पऱ्यो गर्ने आधार खै सुन त्यसको आधार भने तपाईँलाई भन्दैछु त्यो दलमा देखिन्छ यसो त्यसको आधार भनेको लोकतन्त्र भन्दैछु मैले त्यसको आधार भनेको के हो त किसिम सुन्नु त्यसको आधार भनेको कुनै एकजना व्यक्तिले मूल त दल हो नि त भन्दैछु कुनै एकजना व्यक्तिले अथवा कुनै एउटा दलले पनि सुन्नुहोस् है लोकतन्त्रमा गणतन्त्रमा कुनै व्यक्ति र कुनै दल मात्र निर्णायक हुँदैन लोकतन्त्रमा जनता नै निर्णायक हुने हो तथापि जनता नै निर्णायक हुने हो कि एकजना मान्छे कोही आएर जादुको छडी फु गर सुन्नु न एउटा मान्छे कोही आएर जादुको छडी फु गरेर ठिक हुन्छ भने मेरो कुरा सुन्नु दल पहिला लोकतान्त्रिक हुनु पर्यो त्यसैले एकैछिन सुन्नु नि तपाईँ त्यसैले एउटा कुरा के हो भने दललाई लोकतान्त्रिक बनाउने जिम्मा पनि पार्टीभित्रै भएका आम कार्यकर्ताहरूको जस्तै हामी नेपाली काङ्ग्रेसभित्र पार्टी रूपान्तरण अभियानबाट चलाएका छौँ पार्टीभित्र आवाज उठाएका छौँ दबाब दिइरहेका छौँ टाइम लाग्दाखेरि त बन्छ नि त सर रातारात के पनि हुँदैन नि त अर्को कुरा सुन्नु अर्को कुरा तपाईँलाई केही चाहियो हो भने तपाईँलाई सबभन्दा राम्रो तपाईँलाई लाग्छ भने सुन न उहाँलाई राजा चाहियो भने अरू कसलाई केही चाहियो भने लोकतन्त्रमा निर्वाचन हुन्छ आवाधिक निर्वाचनमा जित्ने के ल्याउने मन लाग्छ ल्याउने अनि जनताको कुरा लोकतन्त्रमा जनताको कुरा नमानेर जनताको जनादेश नमाने कसो कुरा मान्ने भन्नु जनता प्रभावित गर्ने तपाईँहरू जनादेशलाई प्रभावित पार्ने अलोकतान्त्रिक विधि प्रक्रिया चुनावमा तपाईँहरू गर्ने लोकतान्त्रिक विधि के हो धेरै खर्चिलो बनाउने चुनाव जनताको जनादेश बुझ्ने अर्को विधि के हो भन्नु नि त तपाईँ निकाल्नु उपाय त्यसो भयो अनि यो निर्वाचन ठिक छ लोकतन्त्रमा चुनाव यो निर्वाचन प्रक्रिया छ ए भने यो निर्वाचन बन्द गरेर गर्ने क्या योभन्दा सम्झि त तपाईँको भनेको निर्वाचन बन्द गरेर अनि तपाईँले मलाई मलाई टिका लाउने नियुक्ति गर्ने मान्छे फेरि उल्टो कस्तो कुरा गर्नुहुन्छ निर्वाचनको विकल्प छ यो निर्वाचन जनताको अभिमत निर्वाचनलाई लोकतान्त्रिक बनाउने त्यो कुरा गर्नु त्यही भने त
बनाउने बनाऊ कसरी बनाउने कसरी सुधार गर्दै जाने हावा नगरिकन चुनाव गर्ने के तपाईँ भन्नु नि त त्यसो भए भन्दैछौँ त हामी गर्ने के निर्वाचनलाई अझै लोकतान्त्रिक बनाउने पैसाको आधारमा निर्वाचन जित्ने हजुरले टिकट बाँड्ने नगर्ने बस त्यसमा सुधार गर्नु यसको त विकल्प छ नगर्ने अनि फेरि सुन्नुहोस् त्यसरी कस्तो पनि अब लोकतन्त्रको विकल्प छ भने धेरै बहस गर्नु एकछिन सोचि सुन्नु न त्यो बहसको कुनै अर्थ छैन हेर्नु त्यसरी के हो भने यसमा सुधार गर्ने यहाँभित्र जे खराबी छ त्यो हटाउँदै जाने एउटा कुरा होला अर्को कुरा के तपाईँहरू के भ्रममा नहुनुहोस् भने हेर्नुहोस् हामी पनि बुझाएको छौँ मैले कुनै अहिले सत्तामा पनि छैन हेर्नुहोस् गणतन्त्र अघि लुट्नेहरू म प्रधान सुन्नु न सत्तामा छ मेरो व्यक्तिको छैन त सुन्नु म लुट्नेहरूको विरुद्धमा म आफै छु तर एउटा कुरा तपाईँहरू के भ्रमबाट आजै एउटा भ्रमबाट मुक्त के हुनुहोस् भने आज नेपाली जनताले खोजेको कसैलाई भ्रम दुई चार हजार मान्छे जम्मा हुँदैमा जुलुस गर्दैमा भन्दैछु कसैले नारा लाउँदैमा भन्दैछु मैले कसैले नारा लाउँदैमा त्यो के भ्रमबाट मुक्त भए हुन्छ कि जनताले व्यवस्था परिवर्तन खोजे होइन जनताले आजको जुन कुशासन छ भरचार छ निर्वाचनमा जानु कोही ढोका छ त्यो अर्को त्यही हो त्यो पनि हो सडकबाट फाल्न त तपाईँले ढोकेर रोकिन्छ त जनताले चाहे सडकबाट फाल्न चाहे भने त राजा गणतन्त्र सडकबाट फाल त हो नि भोलि तपाईँले भने जनता नै उर्लियो भने त कसो के लाग्छ भने हामीले व्यवस्था राम्रो भएन जनता उर्लिन्छ भन्ने जनता उर्लिए भने सुन न त्यो भएन सङ्केत बाबु फाले भइगयो त त्यसो भए किन बहस गर्छ त त्यो ए सुशी एकैछिन जनता उर्लिन्छ नि फाले भइगयो किन बहस गर्नु भयो फाले भइहाल्यो जनताको हातमा छ हिम्मत छ तपाईँहरूको यो रेनी कति सुन्नु कि अहिले सुने होइन भने एउटा कुरा मलाई भन्नु दिनु हिम्मत छ भने फाल्दिनु सडकबाट नभए चुनावमा जानु होइन सुन्नुहोस् दुइटा कुरा थियो एउटा हिम्मत छ भने जनताले सडकमा फाल्छन् जे पनि फाल्छ कसो के लाग्दै लाग्दैन हेर्नु दल पनि फालिदिन्छन् होइन अर्को भनेको निर्वाचनमा जाने जनताको बहुमत लिएर निर्णय गरे नै हो होइन अर्को बहस गरेर टेलिभिजन बहस गरेर व्यवस्था हुने पनि दुइटा कुरा तेस्रो कुरा म तपाईँ कार्यक्रममा क्लियर भन्न चाहन्छु आज जनताले खोजेको व्यवस्था परिवर्तन होइन अवस्था परिवर्तन हो युवाले खोजेको रोजगारी हो महिलाले खोजेको तपाईँ अधिकार हो व्यवसायले खोजेको तपाईँ आर्थिक सम्पन्नता हो त्यो पनि मान्छेले खोजेको कुरा त्यो छोडेर तपाईँले जोडेर फेक बेकार यहाँ उसको व्यवस्था कुराहरू हुन्छ भने त्यो सम्भव छैन यो राप्रपाको लुरिएको रुखहरू सुन्नु क्या सकिन्छ जनतालाई कन्भिन्स गराएर अभिमत ल्याउनु स्थापना गरिदिनु होइन सकिँदैन जनताको अब अभिमतबाट सकिन्न सडक बलबाट गरिदिनु होइन यो चाहिन्छ त्यो चाहिन्छ यो भ्रम बाँड्ने काम कति गर्नु के खालको राजनीति होइन लुरे कुरा गरेका छैन हामीमाथि त्यत्रो आक्रमण राज्य व्यवस्थाले निषेध लाद्दा त हामीले कुरा भन्नु छोडेन भने मैले सत्य हराउँदैन भने डक्दैन भने नि होइन त्यो एउटा जनताले खेरि सुन्नुहोस् न अर्को तपाईँ आफैले भन्नुभयो चुनावको प्रक्रियाको कुरा गर्नुभयो होइन त्यसको त्रुटिको कुरा गर्नुभयो अब अनि त्यो टिकट बाँड्ने दाइरा भाउजूको कुरा त्यो भने के पात्र र संरचना दुइटै मैले भन्दै आएको थिएँ त्यही कुरा भयो अर्को बाह्र बुधे सहमतिको कुरा गरौँ होइन जो चाहिँ विदेशी प्रभावमा प्रायोजित थियो भने हामी भन्छौँ नि होइन समाजमा स्थापित छ त्यो कुरामा पनि बाह्र बुधेमा पनि राजसंस्था फाल्ने भन्ने थिएन निरुङ्कुस्ताको विरुद्धमा थियो होइन सेयर त्यो प्रक्रिया नै गलत भएर विकसित भयो अब अर्को तपाईँले के गर्छ भन्नुभयो समय राजनीति समाज जनताको आकाङ्क्षा गतिशील हुन्छ होइन परिवर्तनशील हुन्छ भ्याकुममा सुन न भ्याकुममा बस्दैन अब हाम्रो शक्ति छ कि छैन भन्नुभयो नि शक्ति त अब जनताको बल अगाडि त रोकिँदैन नि भावती जे तपाईँहरूले उठाएको एजेन्डा त्यो एजेन्डामै आशा भएर होइन कि अर्को गर्नुपर्ने नालायकहरूले लायकपूर्ण काम नगरिदिएका कारणले आक्रोश भएका कारणले आएको अलिको त जनमत हो त्यो भ्रममा किन यति राजनीति पनि बुझ्नुहुन्न के छ तपाईँहरूको एजेन्डामा अहिलेको समस्या समाधान गर्ने के छ विषय त्यही त मैले भने जनता सबभन्दा सर्वशक्ति होइन जनता त अरूसँग रिस उठेको कारणले गर्दा यही पुरानै भने हुन्छ कि भन्ने आक्रोशको अलिकति आशा तपाईँहरूसँग देखा पाए के पनि छैन होइन सुन्नुहोस् यो जनताको आक्रोश पनि विश्लेषण पनि विवेक पनि क्रमबद्ध रूपमा बढेर आक्रोशित छन् सुन्नु न तपाईँहरूसँग आशा भएर होइन अर्कोसँग रिस उठिया भएन उहाँले यो पद्धति नेता पात्र सबै भएर पद्धतिसम्म हो किन सुन्नुहोस् त्यहाँ तपाईँहरूसँग आशा लाग्दो कुरो के छ त्यो भन्नुहोस् भने म सहमत होइन मैले तपाईँसँग व्यक्तिगत कुरा गरेँ होइन यो अभिमत बोक्ने यो मत बोक्ने क्या राप्रपा लगायत राप्रपा मात्रै होइन म देशकै समाजकै कुरा गर्छु नि राजनीतिकै कुरा गर्छु नि समग्र जनताकै कुरा गर्छु नि सुन्नु न यो बालनले चुनाव जित्नु भयो नि यहाँ मेयरमा उसको न समिति थियो न संरचना थियो न पार्टी सदस्य थियो कसरी जित्यो त नालायकहरूले लायकीपूर्ण काम नगरे भने जित्यो होइन त्यो जनताको विवेक छैन हो नि अनि त्यहाँ धरानमा साम्पाङले किन जित्नुभयो हर्क साम्पाङले के उसको संरचना भोट भोट ब्याङ्क भएर जित्यो हो
लाउदेजी के हो त्यो त उद्घोषणी जनताको ठीक भएन भन्ने हो नि अपेक्षा गरेहरुबाट अपेक्षा पूरा भएन भ्रष्टाचार हाम्रो दैनिक जीवनमा एउटा रोगको रूपमा व्याप्त भयो भन्नु हामी सबैले स्वीकार गर्छौं अब भ्रष्टाचार नियन्त्रण गर्न हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आएको छ नि अब त्यहाँको प्रमुख एकछिन त्यहाँ दलीय प्रभाव सबैतिर छ त्यहाँ पनि छ प्रमुख आयुक्त एमालेको हुने आयुक्त काङ्ग्रेसको हुने अर्को आयुक्त माओवादीको हुने अनि भ्रष्टाचार निवारण हुन्छ हिजो दरबारीय प्रभाव हुन्थ्यो योभन्दा बेटर थियो अहिले अहिलेको स्वतन्त्र विश्लेषकहरूले कानुनविदहरूले संविधानविदहरूले भनेको होइन अब अरूले भनेको कुरा सबै गलत भने त मैले केही भन्नु छैन तर मेरो भने नि हो समाजका विश्लेषकहरूले राजनीति विश्लेषक संविधानविदहरूले भनेको कुरा बुझेर भने नि त्यो मिडियामा होइन बुझेर भने छन् है तथ्यपरक कुरा नै गरेका छन् तर अहिलेको जस्तो व्यतिथि त्यो थिएन त्यति अनि सुधार गर्ने ठाउँ जहीँ पनि हुन्छ मैले पञ्चायतको कुरा यहाँ पक्षपक्ष गर्न आएको होइन म प्रजातान्त्रिक व्यवस्थाको कुरा गर्न आएको है बेलायतमा राजसंस्था हटाइयो नि एकपल्ट होइन हटाइयो नि त्यहाँ 11 वर्ष राजसंस्था थिएन किन राजसंस्था पुनर्स्थापना गरियो भन्दाखेरि राष्ट्रियताको लागि गरियो होइन धर्मको लागि गरियो संसदीय प्रजातन्त्रको लागि गरियो होइन अनि निजी सम्पत्ति संरक्षणको लागि गरियो त्यहाँको एउटा त्यहाँको समाज विकासक्रम त्यस्तो थियो हाम्रो पनि एउटा प्रयोग भयो नि त त्यसले त दिएन हामीलाई निकास अब राष्ट्रपति संस्था हेर्नुहोस् न राष्ट्रपति संस्था तिनजना हामीले हेरिसक्यौँ नि दलीय आधार दलीय राजनीति गर्ने सक्रिय राजनीति गर्ने व्यक्तिहरू जाँदा कस्तो प्रभाव हुँदो रहेछ गुटको दलको होइन नेताको सभापतिको नियुक्ति प्रक्रिया हेर्नुहोस् न होइन तपाईँहरूलाई एउटा आशा छ कि होइन ठिक छ काम गरेनन् भन्ने कुरामा सहमति हुन सकिएला राष्ट्र यसलाई हटाएर अब पूर्व राजालाई ल्याएर राख्यो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ तर्क दिनुहोस् भनेको मैले त अघि पूर्व राजा भने होइन राजसंस्था भने मैले ल समस्याको समाधानतर्फ न राजनीतिक केन्द्रित छ न तपाईँहरू जस्तो युवा व्यक्तिहरू लागिरहनु भएको छ समस्या छ एकातिर समाधान खोजिरहनु भएको छ अर्कैतिर क्या यसले अन्तत समस्याको समाधान होइन समस्यालाई झन् जटिल बनाउँछ त्यही त मैले हो त्यसैले हाम्रो मुख्य चाहिँ अहिलेको विषयवस्तु के हो समस्या के हो त्यसको पहिचान समस्याको कारण समस्याको व्यवस्था हो समस्याको पहिचान भन्ने तर्क आयो समस्याको पहिचान नगरी तपाईँले औषधिको विकल्प खोज्न थाल्नुभयो भने त्यो बेगर अलमली राख्ने मात्रै कुरा हो त्यसबाट केही पनि निकास आउँदैन हेर्नुहोस् हाम्रो देश औषधि के लाउँछ हाम्रो देश अलिअलि पछि पर्नुको मुख्य कारणै त्यही हो हामी मेन समस्या के त पत्ता नलाउने खालि चाहिँ अनावश्यक कुरा गर्दै बहस मात्रै गरे त कुनै पनि अर्थ छैन त्यो कुरा होइन र मुख्य कुरा चाहिँ एउटा कुरा के हो भने तपाईँलाई अघि हाम्रो सगुनजीले पनि भन्नुभयो ठिक छ जस्तो नेपाली काङ्ग्रेससँग माओवादीसँग एमालेसँग र पुरानो पार्टी गणतन्त्रवादी पार्टीसँग जनता रिसाएको भनेर मान्ने हो भने रिसा चाहिँ हो तर किन काठमाडौँ महानगरमा राप्रपाले चुनाव जितेन राजा चाहियो भने यहाँको जनतालाई होइन ल यो गणतन्त्रवादी पार्टीसँग रिसाएको भए त राजावादी पार्टी त भोट हाल्नु पर्थ्यो त्यसो भए त्यो पनि त हालेन नि त त्यसो भए त राप्रपासँग त जनता रिसाइरहेछ नि त होइन त्यसैले के हो भने यो बालनको कुरा फरक प्रसङ्ग हेर्नुहोस् होइन कहिलेकाहीँ रियल्ली यो अहिलेको लोकतान्त्रिक गणतान्त्रिक शासनमा जसरी चल्यो त्यसबाट जनता आक्रोशित भएका हो जनता रुष्ट भएका हुन् जनता सन्तुष्ट नभएका हुन् त्यसको आक्रोश चाहिँ आवेग चाहिँ बालनतिर अरूतिर गएर पोख्या हो यसमा कुनै पनि कुरा क्लियर छ बालन अर्को कुरा होइन सुन्नुहोस् आक्रोश हो बालन त बालनप्रतिको के आशा हो त उहाँलाई मान्छे चिनाएको थियो उहाँ कति दिन अगाडि राजनीतिमा आउनुभएको थियो त्यो त सबैले अब राम्रो गरेपछि पछिको कुरा हो निर्वाचनको 10 दिन अगाडि मान्छे उहाँलाई चिनाएको थिएन भन्दा त पुराना दलहरूसँग होइन त्यो दलहरूसँग मान्छे जुनको फ्रस्ट्रेट भोट थियो त्यो भोट गएको त्यो अरू कुरा भोलि निर्वाचनमा हामी हेर्दैनौँला त्यो आफ्नो ठाउँमा छ तर तपाईँ जुन राजा चाहियो भन्ने कुरा मैले भने नि त राजा चाहियो भन्ने कुरा राप्रपा पार्टीले भनिरहेको छु होइन यो कुरा उहाँहरूले भनिरहेको हुनुहुन्छ किनभने जुन पार्टी नै राजासँग जोडिएर स्थापना भएको छ त्यो पार्टीले भनिराख्ने कुरालाई अन्यथा मान्नु भएन अघि तपाईँले भने जस्तै त राप्रपालाई पनि आफ्नो आस्था राख्न दिनु पऱ्यो लोकतन्त्रमा निषेध गर्ने चाहिँ कुरा हुँदैन उहाँहरूले चाहिँ बोल्न पाउनु पऱ्यो भन्न पाउनु पऱ्यो आफ्नो गतिविधि गर्न पाउनु पऱ्यो राजाले पनि अभियानमा लाग्न पाउनु पऱ्यो त्यसमा चाहिँ उहाँहरूलाई त हस्तक्षेप गर्ने अरू गर्ने भन्ने कुरा हुँदैन त्यो विचार हो राख्न पाउने उहाँहरूले एउटा कुरा भयो तर त्यसको विकल्प भनेर चाहिँ अब जनता भनेर चाहिँ अब पुरा कि भूभाग नेपाल जनताले एक ठाउँमा जम्मा गरेर जनताको भावना के छ बुझ्ने भन्ने हुँदैन होला के आन्दोलन नै हेर्नुहोस् व्यवस्था परिवर्तन गर्ने भनेको के भोलिको निर्वाचनमा गएर जनमत लिएर गर्ने कुरा हो त्यसको लागि त बाटो खुल्लै छ कसैले रोकाए पनि छैन त्यो आफ्नो ठाउँमा छ र अर्को कुरामा चाहिँ बेलायतको कुरा गर्नु छ बाहिरको कुरा गर्नु अर्को कुरा गर्ने हो भने सो त नेपालमा पनि त नेपाली काङ्ग्रेस लगायत पार्टीले 62-63 अगाडि अझ 59 अगाडि त राजसंस्थालाई मानेको हो भने त नमानेको कहाँ हो त राजसंस्था त हटाउनै पर्छ भन्ने कुरा त यो 59 अगाडि थिएन नि त जब राजा ज्ञानेन्द्रले होइन लोकतन्त्रमाथि प्रतिगमन भयो तपाईँको
र राजनीतिक दलको जनताको अधिकार तपाईँको खोसेर उहाँले आफै मन्त्री नियुक्त गर्ने आफै प्रधानमन्त्री नियुक्त गर्ने निर्वाचनबाट तपाईँको हुनु नपर्ने होइन तपाईँको टेलिभिजनमा आएर तपाईँको बन्दै राख्नुपर्ने लोकतान्त्रिक अधिकार तपाईँको नहुने त्यो भएपछि आन्दोलन भयो नि त आन्दोलन भयो आन्दोलन गयो इतिहास भन्यो गर्ने के त उहाँले भनेको कुरा त्योभन्दा यो अस्तिको गणतन्त्रभन्दा पहिला भागमा राजा पनि चाहिन्छ राखौँ भन्ने त्यो समयमा पो छलफलको विषय होला अब त राजसंस्था गइसक्यो त हामीलाई मन लागे पनि नलागे पनि एउटा इतिहास भइसक्यो नि अब त अब फर्केर आउने कुरा हिजै मिलाएको भयो बरु संविधान सभाबाट आएर पहिलो संविधान सभाले गणतन्त्र घोषणा नगरेर त्यो बेला सगुनजीले भने जस्तै छलफल गरेर बहस गरेर राजा पनि चाहिन्छ भनेर राखे भए एउटा विषय हुन्थ्यो त्यो जब इतिहास भइसक्यो त्यो एउटा निष्कर्ष निक्लिसक्यो त्यसको इतिहास छिनाफान भइसक्यो अब फर्केमा त फर्क्यो सुन फर्किनु त निकै गाह्रो त्यो त फर्काए भइगयो त फर्काउन त कसले लगाएको छ र तर हामीले त फर्काइदिने होइन एकैछिन गणतन्त्रवादीले सुन गणतन्त्रवादीले फर्काइदिन्न नि त गणतन्त्रवादीले फर्काइदिन्छन् अब अरू कसैले फर्काइदियो राप्रबाट एउटा कुरा चाहिँ भन्छु सकिन्छलाई दुर्गा प्रसादले फर्काइदिने राजा आउला र हामी गरौँला जोगीले फर्काइदिन्छन् कि नेपाली जोगीले फर्काइदिन्छन् हेर्नु भएको गौतम बुद्ध है नेपालमा जन्मिनु भयो भारतको दीक्षित शिक्षित भएर बुद्ध भन्नुभयो त्यो यो पूर्व दक्षिण भूगोलको विश्व भूगोलको दक्षिणको मात्रै जनताको होइन नेपालीको मात्रै गौतम बुद्ध होइन नि त सबै मानवताको हो नि होइन त्यस्तै पृथ्वी नारायण शाह सबैको हो नि राजा कसले फर्काइदिएदेखि हुन्थ्यो भन्ने दुर्गाले फर्काइदिनु फर्काइदिन सकेनन् अब भारतका जोगीले फर्काइदिने हो कि नेपालका जोगीले फर्काइदिने हो राजा ल्याउने नल्याउने राजनीतिक विषय हो कि यो तन्त्र मन्त्र धर्मको विषय हो होइन त्यस्तै राजसंस्था एउटा पक्षको मात्रै होइन होइन राप्रपाले उठाए भए हामी माध्यम भयौँ होइन दुर्गा प्रसादका राप्रपा हो त ऊ एकवटा माओवादी थिए के अरे एकवटा एमाले थिए होइन अब त्यस्तो अर्को विचार राख्ने मान्छेहरू अहिले सडकमा राप्रपा मात्रै आयो त अस्ति राप्रपालाई भोट हाल्ने मान्छे मात्रै हो कसले राजा फर्काइदिएला भनेर पछि लाएर जनताले ल्याउने हो आशा गरेर हेर्न भइरहेछ अब राप्रपालाई जनताले ल्याउने हो भने भूपेन्द्रजीले भने त चुनौती दिइरहनु भएको छ त यो प्रक्रिया यो भने आउँदैछु होइन अब राप्रपाले पाउने भोटसँग राजसंस्थाको अवस्था र प्राथमिकतालाई जोड्न मिल्दैन के राजसत्ता ल्याउने कि न भोट गरौँ न जन्मसङ्ग्रह गरौँ अनि प्रश्न सिधा कुरा गरौँ सफा कुरा गरौँ तपाईँहरूलाई के लाग्छ यो तमाम समस्याको समाधान राज संस्थाको पुनर्स्थापनाबाट सुरु हुन्छ भन्ने तपाईँलाई लागिरहेछ होइन दलको त्यही हो नि त राज संस्थाको पुनर्स्थापना नै तमाम समस्याको समाधानको प्रस्थान बिन्दु हो भन्ने तपाईँहरूको राजनीतिक एजेन्डा हो भने भोलिबाटै यति दिनभित्र राज संस्थाको पुनर्स्थापना गर्छौँ हामी सडक आन्दोलनबाट लाउनुहोस् 84 को निर्वाचन कुर्दैनौँ चाहियो राज संस्था जानुहोस् त सडकमा कति दिन लाग्ला 19 दिन लाग्ला 19 दिनको उसले गणतन्त्र आयो त 20 दिन लाग्ला त्यो हिम्मत पनि यहाँलाई छ राज संस्था पनि एउटा सानो कुरा यसो भन्छु म भनिहाल्छु सुन्नु न अब हामीले कुरा गर्दै थियौँ नि कुन रोग हो त्यसको पहिला डायग्नोसिस हुनुपर्छ होइन तपाईँहरूलाई फेरि कुन रोग हो पहिला डायग्नोसिस हुनुपर्छ अनि उपचार लाग्छ होइन तपाईँहरूले भनेको चाहिँ यो समस्याको समाधानको प्रस्थान बिन्दु भनेको राज संस्थाको पुनर्स्थापना भनेको होइन तपाईँले त्यसरी प्रश्न राख्नु म जवाफ दिँदैछु अब पहिला डायग्नोसिस ठिक हुनु पऱ्यो नि रोगको निदान गर्नलाई औषधि दिनलाई उपचार गर्नलाई पहिला रोग के पत्ता लगाउनु पऱ्यो ल हिजोको डायग्नोसिसै गलत भयो कि हिजो आजको डायग्नोसिस गरे क्या हिजो गलत भएर ऊ अहिले अब यति होइन सुन्नु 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 मेरो कुरा भन्न त दिनुहोस् हिजोको डायग्नोसिस गलत भएर अहिलेको उपचार काम लागेन होइन लाग्यो त लागेन नि हामी सबै भन्दैछौँ नि भ्रष्टाचारदेखि लिएर प्रजातन्त्र व्यस्त छ तपाईँ आफै निर्वाचन डायग्नोसिस चाहिँ के हो त हो त्यस कारण अब त्यो गल्ती सुधार्ने टाइम डायग्नोसिस के हो शान्ति प्रक्रियाकै उदाहरण दियो नि हामी तिनजनाको द्वन्द्व छ तपाईँ र म मिल्ने अथवा उहाँहरू म मात्रै मिल्ने समाधान हुन्छ त तपाईँको दल राष्ट्रिय प्रजातन्त्र पार्टी र अन्यले भने हामीले घोषणा गरिसक्यौँ कार्यको के हो भने आन्दोलनको कुरा ल आन्दोलन कुरामै आयो हाम्रो पार्टीले विभिन्न चरणमा तयारीहरू गरेर आन्दोलनको कुरा सबै सार्वजनिक गर्नु पर्दैन नि त किनभने रणनीति हुन्छ त्यसको कोही भन्ने कुरा हुन्छ कोही नभन्ने कुरा हुन्छ नि हुन्छ कि हुँदैन भनौँ न एउटा रणनीति हो नि तपाईँ फुटबल खेल्दाखेरि सबै यसरी खेल्छौँ भने कोचले भन्छ त क्याप्टेनले भन्छ भन्दैन नि 62-63 गर्दा उहाँहरूले निरङ्कुश राखेर हो नि त अनि कुन फर्मेसनमा खेल्छु त भन्नुहुन्न अन्तिम समयसम्म फुटबलमा भनेपछि सिधा कुरा गरौँ न सुन त्यो सिधै हो अब हाम्रोले निर्णय गरिसकेको छ अब हाम्रो केन्द्रीय कार्य समिति बैठकै एक गतेबाट सुरु हुँदैछ 3 दिन होइन के राज संस्था फर्काउने आन्दोलन हुँदैछ हाम्रो त पहिल्यैदेखि घोषित हो घोषित आन्दोलन गर्ने पत्याउँछ नि त किन पत्याउँदैन यो बढिरहेछ सुन्नुहोस् अब तपाईँले राज संस्थाकै कुरा गरौँ न 2063 साल कार्तिक महिनामा एउटा खोजको अनुसन्धानको देशव्यापी अनुसन्धान इन्टर डिसिप्लिनरी एनालिस्टको एउटा सार्वजनिक भयो कार्तिकमा है 63 सालमा 62-63 को आन्दोलनको सफलतापछि
भनेपछि राजसत्ता हट्ने अझ प्रख्यातमा भएको ठाउँमा अब अलोकप्रिय हुँदैछ है भन्ने क्रममा त्यतिखेर पनि देशव्यापी अनुसन्धानले 53% नेपाली जनताले राजसत्ताको पक्षमा भोट हाल्यो। राजसत्ताको एजेन्डा बोकेर चुनावमा गएला किन 53% 3% पनि भोट हाल्नु त्यही त हैन त्यो पार्टीको गर्दा तपाईँ उम्मेद्वार म उम्मेद्वार मेरो बाम के अरे छन बिचमा छनौट गर्छन् तर राजसत्ताको लोकप्रियता अथवा आवश्यकता मापन गर्ने भने सिधै जनमत सङ्ग्रह गर्नुपर्ने हुन्छ। राज संस्थाको पक्षमा सडकमा आइदिएला नि गरौँ न त होइन आन्दोलन गरे हुन्छ नि त सडकमा तपाईँ भन्दैछ हामी पनि भन्दैछ आन्दोलन त देश नै यसै गरी जाने भयो। यो राजनीतिक अहिले जे भइरहेछ नि समस्या केन्द्रित जनताको समस्या केन्द्रित राष्ट्रको समस्या केन्द्रित राजनीति नै हुन सकेन। तपाईँहरू जस्ता युवा नेताहरू राजनीतिमा जीवन बिताउँछ भन्नु भएको छ राष्ट्र केन्द्रित छोडिदिउँ के राजनीति होइन केन्द्रित जनता केन्द्रित त्यो खालको राजनीति गरौँ त्यो बहस गरौँ हेर्नुहोस् यो चाहिँ दलको आफ्नो सिद्धान्त के छ आफूलाई फाइदा के हुनेछ त्यो विषयमा बहस त्यति मात्रै हो दलको एजेन्डा आफूलाई फाइदाको लागि मात्रै उठाउँछ जनताको समस्या दलको मात्रै एजेन्डाको विषयमा कुरा गरेर त्यो अहिले त्यो राष्ट्रिय एजेन्डा ठुलो कुरा दलको एजेन्डा होइन हेर्नुहोस् काङ्ग्रेसको आफ्नो मात्रै एजेन्डा के हो राप्रपाको आफ्नो एजेन्डा के हो माओवादीको के एजेन्डा भनेको अहिले यो समस्या समाधान भएन राष्ट्रको एजेन्डा सबभन्दा ठुलो त्यसमा बहस गर्यो एक अर्को कुरा उहाँले भनेको कुरा नै गरौँला मान्नुहोस् एकछिन मानौँ ल यो राप्रपाले आन्दोलन गर्यो जुलुस गर्यो नारा गर्यो ठुलै चाहिँ होइन खतरै गर्यो तपाईँको ल राजा फर्केर आयो तपाईँ ज्ञानेन्द्र आउनुभयो अब यहाँ टेक्निकल तपाईँको समस्या हेर्नुहोस् है आउने बित्तिकै जादुको छडी हुने पनि होइन होइन तै पनि उहाँले प्रयासै गर्नुभयो ठिक छ त्यो पनि कुराउँला रातारात नहोला केही समय हामी कुराउँला ज्ञानेन्द्र जो पूर्व राजा हुनुहुन्छ उहाँको उमेर पनि लगभग अब युवा पनि हुनुहुन्न उमेरका हिसाबमा पनि होइन उहाँको त स्वास्थ्य लाभ कामना गरौँ व्यक्तिगत रूपमा चाहिँ उहाँको त्यो छ अनि त्यसपछि को राजा हुन्छ राजतन्त्रमा राजशास्त्रमा राजा को हुन्छ हाम्रो लिङ्गन त हुनुहुन्न अहिले के लिङ्गन रे राजेन्द्र होइन सगुन्जी नै हुनुहुन्न राजेन्द्र लिङ्गन त हुनुहुन्न सगुन्जी यत्रो जस्तो विद्वान त हुनुहुन्न अर्को रविन्द्र मिश्र हुनुहुन्छ उता लन्डनमा बिबिसीमा फोकेर आउनु भएको होइन एकदम बहुत राजावादी हुनुभएको छ अहिले खुब घटनावादी हुन्थ्यो अस्ति उहाँ अस्तिसम्म उहाँ त हुनुहुन्न अर्को दुर्गा पर्साई होइन उहाँले पाँचवटा पार्टी चाहेको को हुन्छ त्यसपछि को हुन्छ भन पारस भनिसके त होइन पारस सरकार जुन अहिले उहाँको हो अनि उहाँबाट शासित भएर पारस सरकारले गरेको शासित सुन पारस सरकार शासित सुन न पारस सरकारबाट शासित भएर अनि देशमा युवाले रोजगारी पाउँछन् देशको आर्थिक समृद्धि हुन्छ देशको विकास हुन्छ अन्तर्राष्ट्रिय छवि बढ्छ भन्ने कल्पना गरेर खालि व्यक्तिमा केन्द्रित कुरा चाहिँ गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्दैन त्यसैले मुख्य कुरा आफ्नो विचार राखौँ आफ्नो आस्था राखौँ होइन नगरी हुँदैन भने मैले भन्छु जनतासँग ल सबै आन्दोलन नगरौँ चुनावमा जाउँ चुनावबाट जो आउँछ त्यही गरौँ होइन भने तपाईँ आन्दोलनबाट आयो भने त भोलि अस्वीकार गर्ने कुरा भएन होइन भने हामी सबै मिलेर देशको जुन आज जुन गरिबीको समस्या छ बेरोजगारीको समस्या छ आर्थिक समस्या छ त्यो समस्यामा मिलेर काम गरौँ ल भन्ने कुरा हो ल कार्यक्रमको निकै अन्त्यमा छौँ समस्या एकातिर छ समस्याको उपचार तपाईँहरू अन्त्यतिर खोजिरहनु भएको छ होइन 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 रत्न पार्कबाट औषधि बेचिन्थ्यो कि सानो माइक लगाएर त्यहाँ भनेर हुन्थ्यो यो औषधि लाउनुहोस् टाउको दुखाइ निको हुन्छ पेट दुखाइ निको हुन्छ नाटी दुखाइ देखि निको हुन्छ खुट्टा दुखाइ निको हुन्छ भन्थ्यो कि त्यस्तै औषधि बेच्ने ठग व्यापारी जस्तो कुरो राजनीतिक दलले गरेर सुहाएन मैले होइन यसको समस्या एकातिर छ समस्याको समाधानको उपाय अर्कै खोजेर जनतालाई भ्रम छोड्ने काम तपाईँहरू सबैबाट भइरहेको छ राजनीतिक दलहरूबाट भइरहेको छ न यहाँहरूको गणतन्त्र सचिनेवाला छ न तपाईँको राजतन्त्र आएर पनि त्यसले काम गर्नेवाला छ न अर्को को वैज्ञानिक समाजवाला अर्को हो अघि एउटा छुट्टै कुरा म भन्छु आउनेवालै छैन एकदम एउटा कुरा भन्छु हो तपाईँले हो मलाई लाग्छ कि यो यो गणतन्त्र सकिएर राजा आउने भन्ने कुरा राप्रपाले आन्दोलन गर्यो भने आउँदै आउँदैन त्यो बेकार कुरा हो यो दुर्गा पर्साई यस्ता फर्साइ फर्साइ यिनले भनेर त के हुनेवालै छैन त्यो हावा कुरा हो तर एउटा खतरा के देखिरहेको छ तपाईँले भने जस्तै हामीले गणतन्त्रमा लोकतन्त्रमा यस्तै लोकतन्त्र यस्तै भरचार यस्तै व्यथिति हामीले खालि एउटा कुरा ज्ञानेन्द्र हटाएर अरू 10 राजा आउनु खोज्ने हो भने खतरा यहाँभित्रबाट छ जनता गणतन्त्रको विरुद्धमा होइन कि यो नेताकै कारणले चाहिँ गणतन्त्रको विरुद्धमा चाहिँ भोलि उत्रियो भने होइन खतरा छ अन्तमा समस्याका जडमै गएर समाधान गर्नु खोजेको मेन धरातल के हो धरातलमै गल्ती पनि समाधान सुन्नुहोस् न पहिला मूल जडमै गएर समाधान गर्नु खोजेको हो होइन अब तपाईँले नै मेरो कति कुरा भनिसक्नु भयो सांस्कृतिक रूपमा अभिभावकको रूपमा जनताले शासन गर्ने हो कार्यकारी प्रमुख जनताबाट निर्वाचित हुन्छन् एउटा अभिभावक हुन्छ विदेशी हस्ते बढेर गएको छ जस्तो नियन्त्रण हुन्छ भू राजनीति हाम्रो देशको प्रतिष्ठा होइन सम्पदा संस्कृति धर्म दिएको उपाय राज संस्थाको पुनर्स्थापनाले पनि अहिलेका तमाम समस्याको समाधानको प्रस्थान बिन्दु खोज्दैन हुँदै रहन्छ अहिलेसम्मको तर्कले त्यो भन्यो तपाईँहरूले पनि गणतन्त्र सच्याएर केही गरिहाल्नुहोला भन्ने लाग्दै लाग्दैन अर्को वैज्ञानिक समाजहरू भन्नेहरू त झन् कदा छन् नयाँ आउनेहरूले पनि खासै
सानोतिनो दबाब सिर्जना गर्ने बाहेक आमूल रूपमा जनताको अपेक्षा पूरा गर्ने देखिन्न अहिले चाहिँ त्यही भएर यो व्यवस्थामा सुधार जाने हिजो हामीले बिपीले भनेको कुरा बोकेर हिँडेको छौँ होइन अब बिपीले भनेको कुरा बिपी राम्रो बोक्न थालेछ सुन न अनि बिपी जति बेला जीवित हुनुभयो जेलमा राखेर बोक्नु भयो सुन न कामै गरेर बिर्सिनु भएन किन गरौँ डाइरेक्टको रूपमा भन्दैछु होइन त्यो कुरा गलत थियो भने अब विश्वको अनुभव पनि छ हाम्रो देशको रियालिटी पनि छ होइन समस्याको समाधान राष्ट्र केन्द्रित जनताको समस्या केन्द्रित भएर खोज्न थाल्यो भने समस्याको समाधानतर्फ हामी पुग्छौँ यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा आज हामीले कुराकानी गर्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता सगुन सुन्दर लावती र नेपाली कङ्ग्रेसका युवा नेता भूपेन्द्र जङ साईसँग. आजको कार्यक्रमको समय सकिएको छ. कार्यक्रमबाट म सुशील पाण्डे सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्. यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर. हवस् त, नमस्कार.